पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता माधव नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास लिएको बताउनुभयो। उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। उहाँले निजी स्वार्थ अनियमितता र भ्रष्टाचारजन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराउनुभयो। कुनै पनि संस्थामा व्यक्तिको छनौट गर्दा व्यक्तिको योग्यता, क्षमता र कार्य सम्पादनमा गरेको उत्कृष्टताको आधारमा गर्न पनि उहाँले सुझाव तपाईँहरूले इमान्दारिताका साथ, कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमान्दारिता र कर्तव्य निष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईँले सम्हालिनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस्, चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईँहरूले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। अध्यक्ष नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुनु नहुनेमा जोड दिनुभयो। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न उहाँले निर्देशन दिनुभयो। कुनै पनि प्रकारका दुर्व्यसन र आचरणसँग जोडिने काम नगर्न उहाँले निर्देशन दिनुभयो। उहाँले गठबन्धनको भावना अनुसार अन्य राजनीतिक दलसँग पनि समन्वयमा काम गर्न अनुरोध गर्नुभयो। मन्त्रीहरूको सल्लाहकार पिए लगायतका राजनीतिक नियुक्ति गर्दा पार्टीसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने उहाँको भनाइ छ। तपाईँहरूले पार्टीको नेतृत्व र पार्टीले जिम्मेवारी दिएको विभागसँग काममा समन्वय गर्नुहुनेछ। पार्टीको निर्देशन र सल्लाहलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम सम्पन्न गर्नुहुनेछ। विज्ञहरू र क्षेत्र त्यस क्षेत्रका कामका अनुभवी व्यक्तिहरूसँग नियमित रूपमा तपाईँहरूले राय परामर्श लिने चलन बसाल्नु पर्दछ। धेरैको राय सुझावहरू जति धेरै प्राप्त गर्न सकियो राम्रो हुन्छ। अध्यक्ष नेपालले मन्त्री परिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा बसेर छलफल गरेर साझा राय बनाएर मात्रै प्रस्तुत हुनुपर्ने बताउनुभयो। सिङ्गो मन्त्री परिषदले गर्ने निर्णयको जस अब जसको भागीदार सबै मन्त्री हुने उल्लेख गर्दै उहाँले मन्त्री परिषदका विषयवस्तुहरू पार्टीलाई समेत जानकारी गराई पार्टीको मार्गदर्शन लिएर प्रस्तुत हुनुपर्ने उहाँले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।